अनलाइन टेलिभिजन रातोपाटी .com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। सूर्य आदि नवग्रहहरू पनि तिनै पञ्चमहाभूत तत्त्वबाट निर्माण भएकाले ग्रहहरूको प्रत्यक्ष सम्बन्ध र प्रभाव मानवसँग रहेको हुन्छ। त्यसैले हाम्रो जन्मकालिक समयमा ग्रहहरू उच्च निच उदय अस्त मार्गी बक्री जे जस्तो अवस्थामा रहेका हुन्छन् हाम्रो जीवनमा ग्रहहरू त्यस्तै फल दिन्छन्। ज्योतिष सम्बन्धी यो सटिक जानकारीपछि अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि, तपाईँको यो हप्ता भाग्योदय हुने, धार्मिक कार्यमा सहभागी हुने, व्यापार व्यवसायमा सफलता मिल्ने योग परेकाले सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। वृष राशि, साताको सुरुतिर मानहानी तथा खर्चको योग परे पनि मध्य र अन्त्यमा भने धन लाभ हुने, राज्य लाभ हुने र व्यावसायिक कार्यमा सफलता मिल्ने देखिन्छ। मिथुन राशि, साताको मध्यतिर तपाईँको खर्च र रोगबाट कष्ट हुने योग रहे पनि साताको सुरु र अन्त्यमा भने मित्रभेट धनप्राप्तिको योग परेको देखिन्छ। कर्कट राशि, साताको मध्यतिर पारिवारिक सुखको योग परे पनि सुरु र अन्त्यमा भने विवाद तथा मनमुटाव बढ्ने, खर्च र रोग व्याधिले सताउने योग परेको छ। सिंह राशि, साताको मध्यतिर शत्रुसँग भिड्ने योग परे पनि तपाईँको सुरु र अन्त्यमा भने विद्यालाभ, धनलाभ तथा पारिवारिक सुखको योग समेत परेको देखिन्छ। कन्या राशि, तपाईँको साताको सुरु र अन्त्यमा आफन्तमा पीडा, खर्चमा वृद्धि, रोग व्याधिका कारण कष्ट रहे पनि साताको बीचतिर बौद्धिक कार्यमा उन्नति हुने योग परेको छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइबाट सरसहयोग हुने, धनलाभ तथा विद्यालाभ हुने भए पनि मध्यतिर भने आफन्तको बिछोड होला। वृश्चिक राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको धनलाभ, दाजुभाइको सहयोग तथा पराक्रम बढ्ने योग रहे पनि साताको अन्त्यमा भूमि कार्यमा असफलता होला। धनु राशि, तपाईँको यो हप्ता हरेक कार्यमा सफलता मिल्ने देखिन्छ। स्वास्थ्य लाभ हुने, धन लाभ हुने, पराक्रम बढ्ने र व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। मकर राशि, साताको सुरुमा तपाईँको मानहानी तथा खर्च बढ्ने योग रहे पनि मध्य र अन्त्यमा भने व्यापारिक सफलता हुने, राज्य लाभ हुने र धनलाभ हुने योग रहेको छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा पुत्र लाभ तथा स्वास्थ्य लाभको योग परेको छ। साताको मध्यतिर भने खर्चमा वृद्धि र मानहानी हुने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरुदेखि मध्यसम्म राज्य लाभ हुने, व्यापारिक लाभ हुने र विद्या लाभ हुने योग रहे पनि साताको अन्त्यतिर भने खर्चको वृद्धि भई मानहानी समेत हुने योग परेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि उद्यममा विश्वास गर्नुहोस्, एक दिन जीवनमा अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी.com र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो अर्को हप्ता अवश्य भेट हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।